चिकन मंचूरियो यहाँ देखिको चाहिँ चित्रेसम्म, त्यहाँदेखिको चाहिँ फेरि 8 माइलको चाहिँ अर्को गाडीमा जान्छौँ कि अहिले चाहिँ 8 माइलको लागि चित्रेबाट गाडी लिइसक्यो, हामी कलेज जाँदैछौँ। वेलकम ब्याक टु आवर च्यानल बिट्री। आज चाहिँ म कलेज आएको छु अन्त यहाँ छ हाम्रो कलेज, अन्त नानाले चाहिँ दार्जिलिङको कलेजको चाहिँ उयो भिडियो बनाउनु हुँदैछ। मैले चाहिँ आज कलेज हाम्रो क्लुनी कलेजको बनाएको छु, त सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् ल। छ मेरो साथीहरू, अरू चाहिँ यहाँ महिमा थापा छ। महिमा थापा से हेलो। अन्त यहाँबाट चाहिँ हामी जान्छौँ ओह्रालो। अहिले देखाउँछु म तपाईँहरूलाई हाम्रो कलेज। कलेजको गेट आइपुग्यो। टेम्परेचर नाप्नु पर्ने रहेछ नि, यहाँ दिँदैन होला भिडियो गर्नु, दिँदैन फोन। मेरो साथीहरू भेटेँ मैले, कालेबुङ पानी यही नै हो घर र मनमा मेरो अब चाहिँ हामी खाना खान आँटेको, अरू साथीहरू चाहिँ गयो पलाउनेर। यो चाहिँ हाम्रो कलेज, अहिले भर्खर हाम्रो क्लास सक्यो, हल्का बनाइदिएको, भर्खर क्लास सक्यो हाम्रो है। यो चाहिँ उसको होइन, मको। अब यसलाई चाहिँ खोल्नु पर्ने अरे, खोल्नु सही छैन अरे। लु ताना क्लास हुँदैछ हो। अरूको कुन चाहिँ क्लास हो त्यो, कुन चाहिँ क्लास हो त्यो, त्यहाँबाट हेर्नुपर्छ। देख्दैन त्यति साह्रो। हामी घर गएको क्लास सकेर के को पाइ भाइ हिँड्न नाचे माथि गर्नुहोस्। दुईजना साथीहरू छ होइन, अन्त उनीहरूले चाहिँ मोमो चाहिँ केसँग खान्छ अरे, एकछिन लु केसँग खान्छ अरे, सससँग। रेमेकाले सससँग चाहिँ प्रायः खान्छ होइन, को कसले चाहिँ सससँग खानुहुन्छ कमेन्ट गर्नुहोस् है मोमो, अनि को कसले चाहिँ पिरो अचारसँग खानुहुन्छ अन्त कमेन्ट गर्नुहोस्। यो चाहिँ मेला ग्राउन्ड होइन, किनभने हामी चाहिँ आइपुग्यो यसलाई चाहिँ के भन्छ थाना डाँडा, यो साह्रो मनपर्छ। अब चाहिँ हामी स्ट्यान्डपट्टि जाँदैछौँ, बजारपट्टि मेन रोड, किरेली रोड मेन रोड, मेला चाहिँ भन्छ मेन रोड। हामी चाहिँ गाडीमा चढिसक्यो, हामी जाँदैछौँ। थ्याङ्क यू फर वाचिङ आवर भिडियो, प्लिज डु लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला।
चुप्पल लगा घर आइपुगे।